दिदीलाई भेट्यौँ हामीले, उहाँको परिवार मदन तामाङजीको परिवार, उहाँको छोरालाई पनि भेट्यौँ। अनि त्यही भन्नु उहाँहरूलाई कि मदन तामाङज्यूले चाहिँ न्याय चाहिँ पाउनुपर्छ। भारत देश हो, जसले कुकर्म गरेको छ कर्म त भोग्नै पर्छ, तर कर्म मात्रै होइन, हामी भारतको नागरिक हो भने हामीले लिगल दण्ड पनि हामीले पाउनै पर्छ। अनि उहाँहरूसँग हामी खडा छौँ, उहाँहरूको परिवारको धेरै इस्युज छ। यो तपाईँको मदन तामाङको हत्या केस मात्रै होइन, धेरै पर्सनल इस्युजहरूमा पनि अन्य दाजुभाइ दिदीबहिनीहरूले मदन तामाङको परिवारलाई सुख शान्तिमा बस्नु आजसम्म पनि दिएकै छैन। अनि यो सबै चिजमा भारती आन्टी सन्जोग छोरा ला हामी भनेको छौँ, तपाईँहरू घर सल्लाह गर्नुहोस्, यसमा हाम्रो पोलिटिकल एजेन्डा के पनि छैन। एउटै एजेन्डा छ कि मदन तामाङ जस्तो नागरिक लिडरको दिनदारे हत्या यही जग्गामा, अनि आजसम्म न्याय नपाउनु भनेको चाहिँ भारत देशमा, यो बङ्गालमा होइन भारत देशमै, यस्तो ठुल्ठुलो लिडरहरू दिनदारी हत्या छ भने त आम नागरिकहरूले के खाले सन्देश पाउँछ। मदन तामाङज्यू जुन चाहिँ समय आज बुझ्दाखेरि जिटिए थाप्नु आँटेको थियो रहेछ, अनि जिटिएको विरोधमा, त्यति बेला त केही सेटअप सेटअप त्यो विरोधमा बोल्नु आँटेको थियो। सोच्नुहोस् त्यो माहौल दार्जिलिङको मान्छेहरूले छिटो बिर्सिन्छ, गणतन्त्रको हत्या, मिटिङ गर्नु दिन्थेन यसरी घरि त्यहाँ घरि यहाँ। सोच्नुहोस् कस्तो खाले अँध्यारो दिनहरू पाहाडले देख्नु पर्यो, कस्तो खाले डर र अत्याचारमा बस्नु पर्यो यो 40 साल भन्छु, अनि यो विगतको 15 साल पनि डरको माहौलमा, अनि त्यो डरको बिच चाहिँ एउटा आशाको किरण चाहिँ मदन तामाङ थियो, निडर, आफ्नो जातिको निम्ति, आफ्नो जातिको मुद्दाको निम्ति निडर भएर बस्दाखेरि उहाँको दिनदारी हत्या, अनि 14 सालसम्म उहाँको के जस्टिस पाएको छैन। त्यस कारण मैले आन्टीलाई भने मदन तामाङ के केस होस्, तपाईँहरूको पर्सनलै जुन चाहिँ तपाईँहरूलाई अत्याचार हुँदैछ त्यो केस होस्, सन्जोग भाइलाई यो सबै चिजमा सुप्रिम कोर्ट होस्, हाई कोर्ट होस्, हाम्रो लिगल टिमसँग हामी कुरा गर्छौँ, अनि तपाईँको पारिवारिक कुरा गरेर हामीलाई यो जिम्मेवारी सोपिदिनु भयो भने हामी कुनै कष्ट कुनै हदसम्म हामी तपाईँलाई न्याय दिनु तन मन धन दिएर, किनभने मदन तामाङ मात्रै होइन गोर्खा जातिको निम्ति एकजना निडर लिडर उठ्दाखेरि दिनदारे कावट प्रकारले त्यही ग्लेनेरिसको माथि ड्याम्मै मान्छे, चौरस्ताको माथि ड्याम्मै मान्छे, यहाँ मुनि ड्याम्मै मान्छेको हजार हजार मान्छे तयारी गरेको थियो एकजना मान्छेलाई तुलाउनु, एकजना मान्छेलाई तुलाउनु, सबैजना जो दोषी छ, जो दोषी छ त्यहाँ ग्लेनेरिसको त्यहाँ जतिजना बसेको छ, त्यो दिन पनि सिसिटिभी छ, तुमसुङको दाजुहरू थियो त्यहाँ, ए मान्छे बोला न, अझै बोला न, भाग्ने पनि त्यही ग्लेनेरिसको ओह्रालो थियो। यस्तो खाले दिन कहिले पनि पाहाडले अबदेखि देख्नु हुँदैन। एउटा लिडरलाई मार्नु हजार हजार लाइन गरेर कहिले देख्नु, अनि यो नदेख्नुको लागि हामी भारत देशमै छौँ भन्नुको लागि
भारती तामाङ आन्टीले जस्टिस पाउनुपर्छ, जस्टिस पाउनुपर्छ। यो मुद्दा उहाँहरूको परिवारले हामीलाई सुम्पिदियो भने तन मन धन यसको लागि ज्यान गुमाउन सकिन्छ मजाले। तर भारती तामाङ अनि उहाँको परिवारले चाहिँ जस्टिस चाहिँ हाम्रो टाइममा चाहिँ पाउनुपर्छ भन्ने हामी उहाँसँग सानो बातचित कुराकानी गऱ्यौँ। अनि यो जुन चाहिँ शालिग छ यहाँ जतिजना हाम्रो टिम, मैले भनेको होइन मदन तामाङको भोलि बर्थडे यस्तो गर्नु, उनीहरूलाई डल्लै अहिलेदेखि नै लास्ट इयरदेखि नै गर्दै थियो, अहिले अरू बहिनीहरू छैन, उहाँलाई पनि धन्यवाद। दिनभरि आएर सफा गऱ्यो, कति मैला भए त्यो, यता पनि फोहोर उता पनि फोहोर, लिडर मान्छौ मरिसकेर गएर उहाँ यस्तो थियो उहाँ यस्तो थियो, तर उहाँको एउटा सम्झनामा शालिग धरी हाम्रो दार्जिलिङ मान्छेले राम्ररी राखिदिनु सक्दैन। मैला पान ड्रिङ्क बोतल यो चाहिँ प्लिज नगरिदिनुहोस्। अनि म भाइहरूलाई पनि भन्छु एक दिन हामीले गर्छौँ, तर सालभरि यसो खटाउनुहोस् आफ्नो एउटा उद्योगी यो क्षेत्र चाहिँ मैला चाहिँ, अब गाडी ट्राफिक जाम हुन्छ गाडी त राखिन्छ तर मैला चाहिँ नहोस् भन्दै तपाईँहरूलाई आजको दिनमा मदन तामाङज्यू, राजीव गान्धीज्यू पनि दुईजना शहीद, राजीव गान्धी शहीद देशको निम्ति, मदन तामाङ शहीद गोर्खा जातिको हितको निम्ति, यो दुई व्यक्तिको आज डेथ एनिभर्सरीमा हाम्रो पार्टीबाट धेरै धेरै उहाँहरूलाई हाम्रो सोच विचार उहाँको परिवारको लागि प्रार्थना, यति नै भन्दै धन्यवाद। सर यो जुन चाहिँ स्वर्गीय मदन तामाङको जुन एउटा निर्मम हत्या भइसकेपछि यो कानुनको एउटा है अहिलेसम्म विचारधीनमै छ, यो कानुन एउटा कानुनको दैलो ढक्का गाइसकेपछि उहाँहरूले अझै पनि न्याय पाउनु सकेको छैन, यो न्यायको निम्ति चाहिँ उहाँको परिवार पक्षमा तपाईँ तपाईँको पार्टी पक्षबाट यो खडा हुने भन्ने हो कि के? 100% यो केसहरू हाम्रो हाईकोर्ट लयरले टेक ओभर गरेर, किनभने केस त भइरहन्छ नि, तर त्यसलाई चाहिँ कसरी चाहिँ पब्लिक प्रेसर दिनु, त्यसलाई चाहिँ कसरी अगाडि बढाउनु, कुन कुन लयर्सहरूले अगाडि बढाउनु, योपट्टि हामीले यस्तो धेरै दार्जिलिङमा जे जे अन्याय भएको छ त्यो पार्टी र पोलिटिकल सिया पाउनु त होइन। जतिवटा केस छ नि, टेट एक्जाम छ, यो इलिगल कन्स्ट्रक्सन छ, यस्तो धेरै छ। अब एउटा नयाँ हाम्रो को हाम्रो एमएलए खरसाङको एमएलएको खिलाफ पनि केसहरू छ, यो सबै के को लागि गरेको? पोलिटिकल, भोलिको दिन एउटा न्याय नो, इलिगल काम, जनतालाई दुःख दिने काम, जनताको लिडरलाई मार्ने काम, यो सबै मुद्दा हाम्रो लागि एउटा समग्र जाति विरोधी काम हो। सो त्यसकारण यो सबैलाई उहाँहरूले हामीलाई ग्रिन सिग्नल दियो भने जति मैले भने तन मन धन केस फाइट गर्नु भनेको एउटा कमिटमेन्ट हुन्छ, कमिटमेन्ट कलकत्तामा, दिल्लीमा, जलपाइगुडीमा, यो कमिटमेन्ट उहाँहरूको ग्रिन लाइट गरिदिनुहोस् भारतीय आन्टीले ठिकै छ गरिदिनुहोस् भन्यो भने, परिवारले गरिदिनुहोस् भने हाम्रो समूह यसमा अगाडि बढ्छ, मदन तामाङले हाम्रो टाइममा चाहिँ न्याय पाउँछै पाउँछ भन्दै। यो न्याय पाउनुमा विलम्ब भइरहेछ नि के लाग्छ? मलाई थाहा छैन आजको दिनमा किन विलम्ब भयो, र नआउनुपर्ने एउटा श्रीमतीले उहाँको श्रीमानलाई हजारजनाको अगाडि टुक्रा टुक्रा बनाए यहाँ, अनि आजसम्म नपाएको भनेको यसमा के न के कन्सपिरेसी छ, खेर कन्सपिरेसी हुँदै जान्छ, तर जस्टिस जस्टिस चाहिँ हुनुपर्छ। आजसम्म उहाँले आफ्नो तर्फले गर्यो, अब हाम्रो तर्फबाट हाम्रो अहिले जुन चाहिँ नेटवर्क्सहरू भएको छ कङ्ग्रेसकै थ्रुबाट, कपिल साइबल होस् कि अन्य यस्तो वरिष्ठ लयरहरू, हाम्रो जुन चाहिँ नेटवर्क भएको छ यो नेटवर्कहरू, होइन जस्तै इन्भाइरोमेन्टको
लयरहरू हामीले सोना मङ्सुकको जुन चाहिँ साथीहरू छ, इन्भाइरोमेन्टल ठुलो लयर सुप्रिम कोर्टमा जुन चाहिँ माइनिङ जुन चाहिँ इल्लिगल कन्स्ट्रक्सनको हामीले सुप्रिम कोर्टको लयर पाएको छ, यसमा पनि राम्रो राम्रो लयरहरू अगाडि बढ्यो भने न्याय पाउँछ जस्तो लाग्छ। यो न्यायको लागि चाहिँ कतिको आशा राख्न सकिन्छ? यो 100% देशमा न्याय भएन आन्टी, देशमा न्याय, भारत देशमा न्याय हुने, अनि भारत देशको नागरिक भएर के लाभ छ? भारत देशको हो हामी, खाँटी नागरिक हो। यहाँ आन्टीले यस्तो खाले आन्टीसँग, मदन तामाङको फ्यामिलीसँग हामी उभिएको हुन्छौँ, उहाँको छोरासँग, उहाँको इष्टमित्रसँग, मदन तामाङको परिवार हामी सबैजनाको परिवार हो। ल, थ्याङ्क यू।